नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा स्वागत छ। म अरितासमा। यस कार्यक्रममा हामी हप्ताभरिका विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी कोरोनाको महामारीले पारेको असर, शैक्षिक क्षेत्र, स्वास्थ्य, सुरक्षा र खेलकुद लगायतका विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। नेपालमा पनि कोरोना संक्रमितको दर दिन प्रतिदिन उकालो लागिरहेको छ, जसको कारण नागरिकहरू त्यत्तिकै त्रसित बन्दै गएका छन्। अस्पतालहरूमा बेडको अभाव देखिन थालेको छ भने कतिपय अस्पतालले बिरामी भर्ना गर्नै मान्दैनन्। तर यस्तो अवस्थामा नेपाल एम्बुलेन्स सेवाका कर्मचारी 24 घण्टा संक्रमितको सेवामा खटिँदै आएका छन्। एक रिपोर्ट। नेपाल एम्बुलेन्स सर्भिसले कोरोना संक्रमितको सेवाको लागि 5वटा एम्बुलेन्सबाट सेवा दिँदै आएको छ। सुन्दरीजल, गोकर्ण, जगाती, साङ्ला लगायत उपत्यका भित्रका विभिन्न स्थानमा संक्रमण भएका बिरामीलाई अस्पताल पुर्याउन यी एम्बुलेन्सहरू प्रयोग हुँदै आएका छन्। कोभिडका बिरामीको सेवाको लागि 10 जना चालकका साथै 15 जना स्वास्थ्यकर्मी गरी जम्मा 25 जना कर्मचारी खटाइएका छन्। सुरुवाती दिनदेखि अहिलेसम्म आउँदा चाहिँ सबैभन्दा पहिला चाहिँ 102 मा जसलाई इमर्जेन्सी पर्दा एनी टाइम 24 आवर्स जसलाई इमर्जेन्सी पर्दा 102 मा कल गरिसकेपछि डिस्प्याच सेन्टरले बिरामीको नाम, नम्बर, लोकेसन, उसलाई के प्रब्लम भएको हो कुरा सोधेर त्यो अनुसारको नजिकको डिस्टेन्सको एम्बुलेन्सलाई मुभ गर्छन्। इन्फर्मेसनको आधारमा बिरामी भाटामा जाने प्यारामेडिक र ड्राइभरले उसलाई के म्यानेज चाहिन्छ, के गर्नुपर्छ भन्ने चाहिँ थिङ्किङ चाहिँ आफ्नो दिमागमा बनाएर चाहिँ त्यहाँ त्यो ठाउँसम्म पुगेर बिरामीको रेस्क्यु गरेर हस्पिटलसम्म पुर्याउँछौँ। सेक्युरिटीको आधारमा हामीले सामान लगाएर चाहिँ काम गरेको छौँ र यो सेक्टरमा लागिसकेर आएर गरिसकेपछि यो काम गर्नुपर्छ, यो हाम्रै दायित्व हो भनेर हामीले गरिरहेका छौँ। संक्रमितको सेवामा विगत 3 वर्षदेखि एम्बुलेन्स चलाउँदै आएका भक्तपुरका 40 वर्षीय मुक्तिनारायण सुवाल पनि खटिएका छन्। नेपालमा कोभिडको संक्रमण देखिएदेखि नै अस्पताल पुर्याउने काममा खटिएको उनी बताउँछन्। सुरुवाती दिनमा कोरोना संक्रमितको फोन आउने बित्तिकै डराउने सुवाल पछिल्लो दिनमा सेवा दिन पाएकोमा आफू खुसी रहेको बताउँछन्। उनी बिरामीलाई जतिसक्दो चाँडो अस्पताल पुर्याउन पाए हुन्थ्यो भन्ने ध्याउनमा सेवामा खटिएको बताउँछन्। मलाई त पहिलादेखि चाहिँ ट्रस्ट छैन। मैले चाहिँ जनतालाई यति सेवा दिनु मलाई एकदम खुसी थियो। कुनै चाहिँ अब पेसेन्टहरू त्यो कोरोना लाग्यो भनेर अहिले नै मर्छ भनेर रुन्छ, पेसेन्टहरू रुन्छ। तर हामीले उनीहरूलाई चाहिँ सम्झाउन यो कोरोना लाग्न साथै मर्ने होइन, आत्मा बल चाहिँ बलियो गर्नुहोस्, तपाईँहरू केही हुँदैन, हामी जस्तो राम्रो हुन्छ भनेर हामी सम्झाएर उहाँलाई चाहिँ ट्रान्सफर गर्छौँ हामी। आफ्नो ज्यान धरापमा राखेर बिरामीलाई अस्पताल पुर्याउँदै आएका सुवाल अस्पतालले बिरामीको भर्ना लिन नमानेकोमा भने दुखी छन्। हामीले चाहिँ सकेसम्म अब हामी एम्बुलेन्स चालक भनेर ज्यान धराप गरेर चाहिँ बाटोमा घुराएर हस्पिटल लान्छ। तर हस्पिटलले चाहिँ 81 चाहिँ त्यो हस्पिटलले चाहिँ चाँडै रिसिभ गर्दैन। त्यही हामीलाई चाहिँ दुःख लाग्छ। अनलाइन गर्ने अब पिपी सेट लाउँदा पनि अब आधी घन्टा 1 घन्टा बेड मिलाउँ भन्दा यताउता गर्दा चाहिँ 1-1.5 घन्टा नै लाग्छ कुनै। उपत्यकामा दिन प्रतिदिन कोरोना संक्रमण वृद्धि भइरहेको बेला संक्रमितलाई अस्पताल पुर्याउँदै आएका चालक र स्वास्थ्यकर्मी उच्च जोखिममा छन्। तर आफ्नो ज्यान धरापमा राखेर 24 घण्टा संक्रमितको सेवामा खटिने चालक र स्वास्थ्यकर्मी स्वास्थ्यका समस्याका बावजुद सेवामा खटिएको बताउँछन्। कति समय क्रिटिकल पुगेका छौँ भने ब्यागिङ केसहरू हुन्छ नि, कोभिड पोजिटिभ भएको केसहरू ब्यागिङ केसहरूलाई पनि हामी ट्रान्सफर गर्छौँ एम्बुलेन्समा। जुन चाहिँ भेन्टिलेटर केसहरू हामी चाहिँ एम्बुलेन्सभित्रै बसेर पेसेन्टसँगै आफ्नो फुल पिपी लाएर पेसेन्टलाई ब्यागिङ गर्दै पनि हस्पिटलको आइसियुसम्म पुर्याउँछौँ। त्यो क्रममा चाहिँ हामीलाई त्यो हुन्छ नि बाफले गर्दा नदेखिने, सास फेर्न गाह्रो, त्यस्तो धेरै नै गाह्रो हुन्छ। त्यो अवस्थामा चाहिँ प्रत्येक एम्बुलेन्समा चालक र स्वास्थ्यकर्मी सहित जम्मा 2 जना बिरामीको सेवामा खटिने गरेका छन्। गम्भीर बिरामीलाई पाटन, टिचिङ र टेकु लगायतका अस्पतालमा पुर्याउने गरेका उनीहरू सामान्यलाई कीर्तिपुर, एपीएफ र केएफसी लगायतका अस्पताल पुर्याउने गर्छन्। जोखिम मोलेर बिरामीलाई अस्पताल पुर्याए पनि निजी अस्पताल कोरोना संक्रमितको उपचारबाट भाग्ने गरेको अनुभव उनीहरूसँग छ। अनि त्यति गरेर पनि हस्पिटलमा पुर्याउँदा पनि हस्पिटलका नर्सहरू, डाक्टरहरूले चाहिँ त्यो पेसेन्टलाई माथिसम्मै पुर्याइदिनु, आइसियु बेडसम्मै पुर्याइदिनु भन्नुहुन्छ। अनि जानु साथ पनि उहाँहरूले त्यो लिनुहुन्न। उहाँहरूले चाहिँ बेड खाली छैन कि त पिपी लाउनु पर्छ भने त्यस्तै गरेर 1-1.5 घन्टा हामी त्यत्तिकै एम्बुलेन्समा ब्यागिङ गरेर नि बसेको केसहरू छौँ। अब खबर भएपछि त स्ट्यान्डमा बस्दिनु भयो भने त हामीहरूलाई पनि त सजिलो हुन्छ। दिनमा 200-300 जना पोजिटिभ आइरहेछ, अनि गरेर त्यहीँनिर हामी 2-3 घन्टा बस्यौँ भने हामी कसरी ट्रान्सफर गरिपाउँछौँ? हामीलाई पनि छिटो हुन्छ नि त।
त्यो चाहिँ अलिकति अहिले गाह्रै भइरहेको छ। त्यसो त बिरामीको आफन्तले अस्पतालको अवस्था बुझेर कल सेन्टरमा फोन गर्ने गर्छन् र कल सेन्टरबाट स्वास्थ्यकर्मी र चालकलाई फोन पुग्छ। फोन आएपछि चालक र स्वास्थ्यकर्मी स्वास्थ्य पूर्वाधार सहित स्वास्थ्य सामग्री बोकेर बिरामीलाई लिन दौडिन्छन्। कतिपय बिरामी अस्पताल जानै नमान्ने हुन्छन्, तर त्यस्ता बिरामीहरूलाई पनि सम्झाइ बुझाइ गरेर अस्पताल पुर्याउन उनीहरूले भूमिका खेल्छन्। अस्पतालका कर्मचारी भने बिरामी पुगेपछि बल्ल कसरी उपचार गर्ने भन्ने तयारीमा हुँदा बिरामीलाई झनै समस्या हुने गरेको छ। अगाडिबाट हेरिरहेको हुन्छौँ, उहाँहरूलाई वाच गरिरहेको हुन्छौँ। अनि यदि त्यस्तो केही गाह्रोहरू समस्याहरू पऱ्यो भने तुरुन्तै फर्दर हामीले एक्सन लिइहाल्छौँ। उहाँहरू चाहिँ अब अलिकति डराएर होइन अब केही होला कि अब उहाँ झन् कुनै पेसेन्टहरू कस्तो पनि हुन्छन् भन्नुहुन्छ भनेपछि तपाईँको बरु घरमै आइसोलेसनमा घरमै बस्न चाहन्छौँ भन्ने पनि हुन्छन्। अब घरमा बस्दाखेरि अब तपाईँले टोइलेट प्रयोग गर्नुहुन्छ, सधैँ एकैनास हुँदैन, घरमा अलिक अप्ठ्यारो हुन्छ, बरु हस्पिटलमा भयो भने सेभ हुन्छ। अलिकति बिरामी भइहाल्नु भयो भने नि हस्पिटलमा तुरन्त एक्सन लिएर कामहरू गर्न सक्यो, त्यो हिसाबले मोटिभेसन गराउँछौँ। यसरी नेपाल एम्बुलेन्स सेवाका कर्मचारी आफ्नो स्वास्थ्यको जोखिम मलेरै कोभिड संक्रमितको सेवामा खटिएका छन् भने यता अस्पतालले उपचारमा लापरवाही गरिरहेको गुनासो बढिरहेको छ। विश्वभरि फैलिरहेको कोरोना भाइरसको महामारीले सबैलाई त्रसित बनाएको छ नै। यस्तो विपदको घडीमा नेपाल एम्बुलेन्स सेवा र यहाँका कर्मचारीले गरेको कार्य सराहनीय छ। तर संक्रमितको उपचार गर्छौं भनिरहेका अस्पतालहरूले नै बिरामी भर्ना गर्न आनाकानी गर्नुले कतिपय बिरामीको एम्बुलेन्समा नै छटपटिएर मृत्यु हुने गरेको छ। यसतर्फ भने सेवा दिन्छौं भनेर फुस्रो आश्वासन दिनेहरूको ध्यान जाओस्। यस्तो संक्रमणको घडीमा केही कमिसनको आशमा भन्दा सहयोगको भावना लिएर अघि बढौं। दर्शकबिन, कोरोना संक्रमण नियन्त्रण कार्यमा प्रहरीको भूमिका पनि महत्त्वपूर्ण छ। कर्तव्य पालनाका क्रममा जोखिम मोलेर दैनिक सडकमा खटिएका प्रहरीहरू संक्रमणको खतरामा छन्। सयौं प्रहरीमा संक्रमण भइसकेको छ, तर सरकार भने तिनै प्रहरीको योगदानको उचित मूल्याङ्कन गर्न सकिरहेको छैन। यसै विषयमा केन्द्रित रहेर हाम्रा संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नुभएको यो रिपोर्ट। सडकमा सवारी व्यवस्थापन होस् वा लकडाउन र निषेधाज्ञा पालना गराउन नै किन नहोस्, नेपाल प्रहरी अग्रपंक्तिमा खटिएका छन्। हामीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा खटिएका प्रहरीहरू कोरोना नियन्त्रणका लागि गरेको काम र त्यसका लागि नेतृत्वले गरेको सहयोगका बारेमा कुरा गरेका थियौं। नेतृत्वको निर्देशन र डरका कारण सञ्चार माध्यमसँग फिल्डमा खटिएका प्रहरीले कुनै गुनासो व्यक्त गर्न सकेनन्। अनौपचारिक कुराकानीका क्रममा फिल्डमा खटिँदा आवश्यक पर्ने मास्क, सेनिटाइजर लगायत स्वास्थ्य सतर्कताका लागि चाहिने सामग्री प्रशासनले उपलब्ध नगराएको गुनासो गरेका छन्। यति मात्रै होइन, दिनभरि काम गर्दा राज्यको तर्फबाट खाजापानी समेत व्यवस्था नगरेको उनीहरू बताउँछन्। सीमित साधन स्रोतका बावजुद चुनौतीलाई साहसका साथ सामना गर्दै आइरहेका प्रहरीहरूप्रति सरकार होस् वा प्रहरीकै नेतृत्व उदासीन हुनु दुःखद पक्ष हो। प्रहरीलाई कोरोना नियन्त्रणको अभियानका क्रममा पुर्याइएको योगदानका आधारमा प्रोत्साहन भत्ता दिने चर्चा पनि थियो, तर अहिलेसम्म तलब बाहेक 1 रुपैयाँ पनि नपाएको उनीहरूले बताए। उनीहरूको गुनासो सुनेपछि हामीले नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायतसँग कुरा गरेका थियौं। प्रवक्ता कठायतले फिल्डमा खटिएका प्रहरीलाई दैनिक 300 रुपैयाँका दरले भत्ता दिनका लागि सरकारले प्रक्रिया अगाडि बढाइरहेको जानकारी दिए। कोरोना नियन्त्रणको विभिन्न अभियानमा खटिएका 51,000 प्रहरीलाई भत्ता दिने विषयमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बीच समन्वय भने भइरहेको छैन। नेपाल सरकारले यो फ्रन्ट लाइनमा खटिनेलाई चाहिँ दैनिक भत्ता दिने भनेको थियो, त्यो नआएको भन्ने विषयमा तपाईँले सोध्नुभयो। यो कोभिड कोर्समा चाहिँ खटिएका 51,000 भन्दा बढी हाम्रो जनशक्ति खटिएको, त्यो दैनिक 300 का दरले यति उपलब्ध हुनुपर्ने भनेर हामीले तालुक गृह मन्त्रालयमा चाहिँ लेखित आएको अवस्था हो।
र तालुक गृह मन्त्रालयबाट पनि अर्थ मन्त्रालयसँग कोअर्डिनेट गरेर छिटै आउँछ भन्ने हो। अरू सेवा सुविधाको हकमा त खासै त्यस्तो जुन हामीले रेगुलर कम्युनिकेसन त कुनै हिसाबले कटौती हुने कुरै पनि भएन। अब अहिले यो कोभिडको बेला चाहिँ हामीले चाहिँ अहिले त अब सकेसम्म बढीभन्दा बढी सुरक्षित हुनको लागि हामीले चाहिँ सुरक्षाका सामग्रीहरू जुन हेल्थले डिजाइन गरेको छ भनौँ न, जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमको मापदण्ड तयार गरेको छ त्यो अनुसारको चाहिँ हामीले बढीभन्दा बढी सुरक्षाका सामग्रीहरू पनि उपलब्ध गराइरहेको अवस्था हो। नेपाल प्रहरीमा 795 जनाको उपचार भइरहेको छ। 556 जना निको भएर नियमित काममा फर्किसकेको नेपाल प्रहरीका प्रवक्ता एसएसपी कुबेर कठायतले बताए। कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले जारी गरेको निर्देशिका बमोजिम त्यसको कार्यान्वयनमा खटिएका सुरक्षाकर्मी नै संक्रमित हुने दर बढ्दो क्रममा रहेको छ। कोरोना भाइरसबाट 7वटै प्रदेशका प्रहरीहरू संक्रमित भएका छन्। लकडाउन कार्यान्वयन, सीमामा खटिएका, अपराध अनुसन्धानमा खटिएका नेपाल प्रहरी र उनीहरूको सम्पर्कमा आएका अन्यलाई कोरोना संक्रमण देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। लकडाउनले लगभग देश नै ठप्प हुँदा समेत सुरक्षाकर्मी अनवरत ड्युटीमा खटिरहेका छन्। ड्युटीको शैली परिवर्तन भएको छ, तर जिम्मेवारी उस्तै छ, देश र जनताको रक्षा गर्ने। सामाजिक दूरी नै कोरोना संक्रमणबाट बच्ने र बचाउने सर्वोत्तम उपाय रहेको भए पनि सुरक्षाकर्मीले सामाजिक दूरी चाहेर पनि पालना गर्न पाएका छैनन्। आम जनतालाई सामाजिक दूरी पालना गराउनका लागि सुरक्षाकर्मी आफ्नो व्यक्तिगत सुरक्षाको समेत प्रवाह नगरी ड्युटीमा खटिएका देखिन्छन्। सीमित स्रोत साधनका बावजुद चुनौतीलाई साहसका साथ सामना गर्दै आइरहेका प्रहरीहरूप्रति सरकार होस् या प्रहरीका नेतृत्व उदासीन हुनु साँच्चै नै दुःखद छ। यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्। अब कार्यक्रममा छोटो व्यापारिक विश्राम, त्यसपछि बाँकी रिपोर्टको साथमा आउने नै छौँ। हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजन। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब स्वास्थ्य कर्मीहरूको कुरा गरौँ। सुरक्षाकर्मीसँगै स्वास्थ्य कर्मीको पनि समस्या उस्तै छ। कोरोना संक्रमणले तीव्र गति लिइरहेको यो बेला नेपाली समाजमा केही भिन्न परिदृश्यहरू समेत देखा पर्न थालेका छन्। संक्रमण रोकथाम र नियन्त्रणको लागि अग्रपन्थीमा रहेका स्वास्थ्यकर्मीमाथि सामाजिक जीवनका अगुवाहरूबाटै अमानवीय हरकत हुने गरेको देख्दै आएका छौँ। संवाददाता सृजना कार्कीले तयार पार्नु भएको यो रिपोर्ट। कोरोना संक्रमणको यो महामारी दिनहुँदिन बढ्दै गएको छ। संक्रमण नियन्त्रणका लागि भएका प्रयासहरू बिस्तारै कमजोर साबित हुँदै गएका छन्। भेन्टिलेटर र आइसियुको अभाव मात्र होइन, हामी कहाँ अब स्वास्थ्य कर्मीको समेतको अभाव महसुस हुन थालेको छ। यस्तो अवस्थामा कोभिड संक्रमणको विरुद्ध अग्रमोर्चामा खटिरहेका स्वास्थ्य कर्मीहरूको उल्लेख्य संख्या आफै संक्रमणको चपेटामा परेका छन्। आफ्नो ज्यान पिपी र मास्कको जिम्मा लगाई दिनरात कर्मक्षेत्रमा जुटिरहेका स्वास्थ्य कर्मीलाई डेरा समेत नदिने, डेरा नदिन घरबेटीलाई धम्क्याउने जस्ता अमानवीय हरकत देखिन थालेका छन्। बारम्बार स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न सरकारले निरन्तर अपील गरिरहेको अवस्थामा राजधानीमै चिकित्सकमाथि दुर्व्यवहार भएपछि चौतर्फी विरोध भएको छ। शनिबार काठमाडौँको बानेश्वरको मिलनचोक स्थित ललितबुद्ध बोइज होस्टलमा बसेका स्वास्थ्य कर्मी बसेको घर उक्त ठाउँका स्थानीयले घेराउ गरेका थिए। स्थानीय र वडा अध्यक्षलाई समेत खबर नदिई होस्टल सञ्चालकले स्वास्थ्य कर्मीलाई क्वारेन्टाइनमा राखेको त्यस क्षेत्रका स्थानीयको आरोप छ। बाहिर दिने, आउनु जानु दिने, अब सपिङ गर्नु जानु दिने, त्यो भएन नि त। अन्त टोलको मान्छे त अब यत्रो मान्छे त यहाँ सबैले लाग्यो भने त मान्छे मान्दैन नि। मै पनि मान्दिनँ। राख्नु, होस्टेलमा राख्नु, अब आफ्नो घरमा राख्नु त्यो राम्रो कुरो हो, घरमा बस्नु होइन। तर अब त्यहाँ होस्टेलमा राखिसकेपछि पैसाको लागि मात्रै राखेर भएन नि त। कारण जेसुकै भए पनि स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार हुनलाई कसैले पनि उचित ठानेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की आम जनताका लागि आफ्नो जीवनकै बाजीमा खटिएका स्वास्थ्य कर्मीलाई नै यस्तो व्यवहार गर्नाले अन्तर्राष्ट्रिय रूपमा नै लज्जित हुनु परेको बताउँछन्। जसले भोलि उसैलाई संक्रमण भयो भने चाहिँ बचाउने मान्छे उही हो।
अर्को कोही चाहिँ माइकला लाउनेवाला छैन उसको लागि बचाउनको लागि। उसको लागि बचाउने मान्छे चाहिँ त्यो अस्पतालमा काम गर्ने नर्स, अस्पतालमा काम गर्ने चिकित्सक, अस्पतालमा काम गर्ने अर्को स्वास्थ्यकर्मी भन्दाखेरि अर्को मान्छे हुँदैन। तर त्यस्ता मान्छेहरूलाई यो एउटा होटलमा बसेको जसले चाहिँ अहिलेसम्म कोरोना सङ्क्रमणका बिरामीहरूलाई चाहिँ हरेक दिन हेरिरहेको छ, त्यस्तो चिजलाई, त्यस्तो चाहिँ कोरोनाको सङ्क्रमणमा चाहिँ अहोरात्र खट्ने चाहिँ डाक्टर, नर्सेस, चिकित्सकहरूलाई त्यो खालको हेला गर्ने, त्यो खालको भेदभाव गर्ने, त्यो खालको चाहिँ घेराबन्दी गर्ने र कुनै चाहिँ होस्टलमा बस्दाखेरि पनि हामीलाई सर्छ कि भनेर चाहिँ त्यहाँबाट चाहिँ हटाउने, यो जुन चाहिँ रवैयाहरू हामीले देखिरहेछौँ र त्यो पनि के भने राजधानीमा र बानेश्वर जस्तो प्राइम लोकेसनमा बसेका एकदमै शिक्षित, एकदमै चाहिँ सभ्य नागरिकहरूले जुन कुराहरू देखाइराख्नु भएको छ र यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जती हो। स्वास्थ्य कर्मीमाथि गरिएको यो दुर्व्यवहार बिल्कुलै शून्य र घोर अपमानीयताको पराकाष्ठ हो। यस्ता हरकतको जति भर्त्सना गरे पनि कमै हुन्छ। संक्रमणबाट आफू जोगिने र अरूलाई जोगाउने सबैभन्दा सचेत तबका नै स्वास्थ्य कर्मीहरू हुन्। त्यो सचेतना कायम राखेर सुनिश्चित घरमा आवास गरिरहेका स्वास्थ्य कर्मीलाई कोरोना सर्छ कि भन्दै लखेट्न खोज्नु, धम्की दिनु पशुवत व्यवहार हो। कोरोना संक्रमणलाई नियन्त्रण गरी कोरोना मुक्त देश बनाउनु छ भने सरकारले स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको समस्यालाई समुचित सम्बोधन गर्नेतर्फ प्राथमिकता दिनु आवश्यक छ। उनीहरूलाई समस्याग्रस्त, असुरक्षा, मानसिक र शारीरिक तनावबाट मुक्त राख्न हरपल प्रयत्न गर्नुपर्छ। हो, कोरोनाको आतंक एकपछि अर्को गर्दै विश्वव्यापी रूपमा फैलिरहेको छ। यसबाट नेपाल पनि अछुतो रहन सकेन। पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूमा कोरोना भाइरसको जोखिम उच्च छ। त्यसमाथि झनै स्वास्थ्यकर्मी प्रत्यक्ष सम्पर्कमा रहनुपर्ने भएकोले उनीहरू त झनै जोखिममा छन्। शक्तिशाली र सम्पन्नशाली भनिएका मुलुकहरूले समेत संक्रमणलाई नियन्त्रण गर्न नसकिरहेको अवस्थामा हाम्रो जस्तो गरिब मुलुकले त्यसलाई ठेक्न सक्ने कुरै भएन। यद्यपि संक्रमण नियन्त्रण तथा रोकथामका लागि आवश्यक प्रयास गरिरहेका स्वास्थ्य कर्मीमाथि भएको यस्तो दुर्व्यवहार विवेक शून्य र घोर अमानवीयताको पराकाष्ठ नै हो। अब अर्को प्रसङ्ग शिक्षासँग सम्बन्धित छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेको छ। नगरपालिकाभित्र रहेका विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थीको विकासका लागि नगरपालिकाले योग शिक्षा र एकीकृत स्थानीय पाठ्यक्रम निर्माण गरेको विषयलाई समेटेर कञ्चनपुरका संवाददाता दिल्लीराज पन्तले तयार पार्नुभएको यो रिपोर्ट। भीमदत्त नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 का आधारमा नगर क्षेत्रभित्रका विद्यालयहरूका लागि स्थानीय पाठ्यक्रम तयार गरिएको छ। नगरपालिकाको कार्यपालिकाले केही दिन अघि स्थानीय पाठ्यक्रम स्वीकृत गरी लागू गर्ने निर्णय गरेको थियो। नगरपालिकाभित्र रहेका विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको विकासका लागि स्थानीय पाठ्यक्रम निर्माण गरिएको र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय सरकारलाई आफ्नो क्षेत्रभित्रको मौलिकता विषयवस्तुका आधारमा पाठ्यक्रम बनाउने अधिकार पाएसँगै त्यस अनुसार पाठ्यक्रम तयार गरिएको हो। नगरपालिकामा स्थानीय स्तरमा कक्षा 1 देखि 8 सम्मको लागि जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपमा व्यवस्था भए अनुसार 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम लागू गर्नुपर्छ र कक्षा 8 सम्म आधारभूत तहको कक्षा 8 सम्म स्थानीय पाठ्यक्रम अनुसार पठन पाठन गर्नुपर्ने विषयहरूमा गर्नुपर्ने हुन्छ। नगरपालिकाले 2 किसिमका पाठ्यक्रम निर्माण गरेको छ, जसमा योग शिक्षा र आयुर्वेदलाई प्राथमिकता दिएको छ। एकीकृत पाठ्यक्रममा नगरको कृषि, धार्मिक क्षेत्र, संस्कृति, स्थानीय सम्भावना लगायतका विषय समेटिएको छ। योग शिक्षा कक्षा 1 देखि कक्षा 3 मा अध्ययनरत विद्यार्थीलाई पढाइनेछ भने नगरपालिकाको इतिहास, कला, साहित्य, संस्कृति, भाषा, वन, कृषि लगायतलाई समावेश गरी तयार गरिएको एकीकृत स्थानीय पाठ्यक्रम आधारभूत तहका विद्यार्थीलाई पढाइनेछ। स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि 2 किसिमको 2टा समिति गठन गरेको अवस्थामा एउटा योग पाठ्यक्रम लागू गर्नको लागि, योग पाठ्यक्रम निर्माण गर्नको लागि एउटा समिति पाठ्यक्रम निर्माण समिति गठन गरेको अवस्था। राष्ट्रिय पाठ्यक्रम 2076 मा भएको व्यवस्था अनुसार भीमदत्त नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्ने तयारी गरेको हो।
कक्षा 1 देखि 3 सम्म पढाइने स्थानीय पाठ्यक्रम 100 पूर्णाङ्कको हुनेछ। पाठ्यक्रममा भीमदत्तको भूगोल, इतिहास, स्थानीय सरकार, संस्कृति, सम्पदा, वन, वातावरण तथा सरसफाई, स्थानीय आर्थिक विकासका आधार, सामाजिक विकासको अवस्था, पर्यटन, स्थानीय पूर्वाधार, विपद व्यवस्थापन लगायतका विषयलाई समावेश गरिएको छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहमा दिएको अधिकार क्षेत्रभित्र रहेर जिल्लामा रहेका 9 स्थानीय तहमध्ये भीमदत्त नगरपालिकाले पहिलो पटक स्थानीय पाठ्यक्रम निर्माण गरेको हो। पाठ्यक्रमबाट भीमदत्तको भूगोल, इतिहास, स्थानीय सरकार, विकास निर्माण र पर्यटनको बारेमा समेत विद्यार्थीले ज्ञान पाउनेछन्। नगरको यो काम उदाहरणीय छ। अब खेलकुद गतिविधिको कुरा गरौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट नेपाल पनि अछुतो छैन, जसको प्रत्यक्ष असर नेपाली खेलकुद क्षेत्रमा परेको छ। नेपालमा कोरोना संक्रमणको संख्या दिन प्रतिदिन वृद्धि भएसँगै खेल क्षेत्र अस्तव्यस्त भएको छ। संक्रमणको त्रासकै कारण खेलाडीले न त कुनै खेल प्रतियोगितामा भाग लिन पाएका छन्, न त अभ्यास नै गर्न पाएका छन्। यसरी अभ्यास समेत गर्न नपाएका खेलाडीले वैकल्पिक व्यवस्थाको अपेक्षा गरेका छन्। हेरौँ यो रिपोर्ट। नेपालमा दिन प्रतिदिन कोरोना भाइरस संक्रमित वृद्धि भएसँगै सरकारले खेल क्षेत्रमा हुने सबै क्रियाकलापमा रोक लगाएको छ, जसले गर्दा सबै खेलाडी प्रभावित भएका छन्। खेल क्षेत्रमा 27 वर्षको लामो अनुभव बटलेका करातेका राष्ट्रिय खेलाडी मण्डेकाजी श्रेष्ठ कोरोनाको कारण खेलाडीहरूलाई ठूलो असर परेको बताउँछन्। दक्षिण एसियाली खेलकुद 13औं सागमा 2 स्वर्ण पदक हात पारेका श्रेष्ठ खेलाडीलाई आफ्नो शरीर फुर्तिलो बनाइराख्न खानामा ध्यान दिएर बिहान र बेलुका दैनिक अभ्यास गर्नुपर्ने बताउँछन्। तर अहिले खेलाडीले भने जति अभ्यास गर्न पाएका छैनन्। त्यति मात्रै कहाँ हो र पूर्व निर्धारित विभिन्न प्रतियोगिता पनि नहुँदा खेलाडी निराश छन्। अभियसली यो किनभने बिना प्र्याक्टिस, बिना मेहनत, आफ्नो परिश्रम नभइकन यो ठाउँमा त पुग्दै पुग्दैन। नेपाललाई मैले जुन नेपाललाई पहिलो स्वर्ण सँगसँगै जुन दोहोरो स्वर्णको ल्याउनलाई पनि मैले त्यति नै मेहनत गरेर यो ठाउँमा आयो। अहिले कोभिडले गर्दा चाहिँ अलिकति प्रभाव परेको छ, किनभने हिजोको टाइममा चाहिँ हाम्रो आफ्नै क्लबमा चाहिँ पुलिस क्लबमा गएर चाहिँ बिहान बेलुका हाम्रो ट्रेनिङ हुन्थ्यो। घरमा चाहिँ त्यो हुँदैन, किनभने घरमा आफूले पनि ट्रेनिङ गर्नुपर्छ न। आफ्नो के गल्ती छ त, आफूले गर्दा गर्दै गल्ती पनि त भइरहेको हुन्छ, त्यो निहाल्ने व्यक्ति पनि छैन। त्यो भएको कारणले चाहिँ हिजोको टाइममा लकडाउन अगाडिको टाइममा हाम्रो क्लबमा ट्रेनिङ गर्ने र अहिले घरमा गर्ने ट्रेनिङमा चाहिँ अलिकति चाहिँ अब हिजोको दाम चाहिँ अलिकति कमै हुन्छ नि। सबैजना अब आफ्नो ट्रेनिङ हलमा त ब्याक हुने अवस्था त छैन। त्यो भयो भने आफूले चाहिँ आफ्नो शरीरलाई फिट राख्ने र आफ्नो एक्सर्साइजलाई चाहिँ निरन्तरता अगाडि हिजोको जस्तै गेमलाई निरन्तरता दिनलाई चाहिँ घरमै चाहिँ बिहान बेलुका त ट्रेनिङ गर्नु आवश्यक छ। अर्की राष्ट्रिय स्तरकै तेक्वान्दोकी अब्बल खेलाडी आयशा साक्य पनि यति बेला खुसी छैनन्। कोरोना भाइरसको संक्रमणले नियमित अभ्यास गर्न नपाएको आयशाको भनाइ छ। यता कोरोनाकै कारण अप्रिल र मेमा हुने वर्ल्ड च्याम्पियन र एसियन च्याम्पियन्स खेल समेत रोकिएकोले खेलाडीलाई ठूलो असर परेको छ। सरकारले बन्द सत्र गरी होस्टलको व्यवस्था गरेर खेलाडीहरूलाई अभ्यास गर्ने व्यवस्था गर्नुपर्ने आयशाको माग छ। मलाई लाग्छ यो चाहिँ मेरो मात्र होइन, सम्पूर्ण खेलाडी अथवा भनौँ न कोचेसहरूको पनि माग यही हुनसक्छ। किनभने जुन एउटा भनौँ न अब यो वर्ल्ड वाइड कोरोनाले गरेर हुन त हरेक कन्ट्रीमा लकडाउन छ होइन, तर पनि कुनै कुनै विशेष कन्ट्रीहरूमा चाहिँ के भइरहेछ भने तपाईँको खेलाडीहरूलाई एउटा क्लोज क्याम्प जस्तो राखेर होइन, युनिभर्सिटीमै राखेर उनीहरूलाई आउट अफ युनिभर्सिटी नै नपठाइकन अथवा क्लोज क्याम्पबाट नपठाइकन होस्टेलबाट नपठाइकन ट्रेनिङ गराइरहेछ। त्यो सिस्टम चाहिँ हाम्रो नेपालमा पनि बसाउनु पायो भने हाम्रो खेलाडीलाई धेरै राम्रो हुन्थ्यो। किनभने जसरी हामीले साफ गेम खेल्दाखेरि हाम्रो खेलाडीहरूलाई 2 महिना 3 महिना क्लोज क्याम्प घरै नपठाइकन कहीँ पनि नपठाइकन एउटा क्लोज क्याम्प भनेपछि प्रशिक्षक पनि त्यहीँ, खेलाडी पनि त्यहीँ, दिनरात त्यहीँ बस्ने खाने जुन एउटा सुविधा गरेको थियो होइन, त्यो सुविधा चाहिँ यतिखेर पनि सेम त्यस्तै फेसिलिटी दिएर खेलाडीलाई ट्रेन गर्न पायो भने सायद खेलाडीले जुन साफ गेममा जुन एउटा भनौँ न एउटा आफ्नो स्ट्यान्डर्ड बनाइसकेको थियो आफ्नो गेमको होइन, त्यो गेमको स्ट्यान्डर्डलाई चाहिँ उनीहरूले त्यही लेभलमा लग्न सक्थ्यो कि। तर अहिले खेलाडीहरू सबैजना घरमा बसिरहेछन्। अब कसैको ठाउँ होला, कसैको नहोला, कसैले प्र्याक्टिस गर्न पाएको होला नपाएको होला होइन, त्यो सबैको आफ्नो ठाउँमा छ, उनीहरूको पीडा आफ्नै ठाउँमा छ। त्यो पीडा चाहिँ गभर्नमेन्टले बुझेर क्लोज क्याम्प राखेर एउटा डाक्टर प्रोभाइड गरेर कोच एउटा चाहिने कोच प्रोभाइड गरेर एउटा भनौँ न ठाउँ दिएर ट्रेनिङ गराउन सक्यो भने सायद हाम्रो खेलाडीको स्ट्यान्डर्ड चाहिँ डाउन हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। यता सानै उमेरदेखि खेल क्षेत्रमा उच्च दखल भएकी उसुको खेलाडी जुनी राईले पनि दक्षिण एसियाली खेलकुद 13औं सागमा स्वर्ण जित हात पारिन्।
त्यो समयमा शिक्षकसँगै रहेर अभ्यास राम्रो गरेको कारण 51 स्वर्ण 60 रजत तथा 95 कांस्य सहित कुल 206 पदक हात पार्न सफल भएको उनको भनाइ छ। तर कोरोनाको कारण घरमै बसेर अभ्यास गरेकोले अब आउने खेल प्रतियोगितामा जित निकाल्न निकै चुनौती भएको राईको भनाइ छ। कुनै हलमा गएर कुनै स्टेडियममा गएर प्र्याक्टिस गरेको छैन, जति गरेको छ अब सेल्फ गरिरहेको हो। त्यही भएर अब यो भन्दा बाँकी गेमहरू हामीले खेल्नु, त्यसमा जित्नु, मेडल एचिभ गर्नु अलिकति चुनौती नै छ। यसरी विभिन्न खेल रोकिएको कारण समस्या परेको खेलाडीहरूलाई संक्रमणको अन्त्य भएसँगै आयोजना हुने खेलमा समावेश गराउने योजनाको साथ स्वास्थ्य सुरक्षा पालना गर्दै अभ्यासको राम्रो व्यवस्था गर्न आवश्यक देखिन्छ। हो, लामो समय भएको लकडाउन खुकुलो भएसँगै खेलाडीहरू खुसी भएका थिए। केही खेलकुद सङ्घले सरकारले तोकेको मापदण्ड पूरा गर्दै अभ्यासका लागि साइत कुरिरहेका थिए। तर पुनः नेपालमा कोरोना संक्रमितको संख्या उकालो लागेसँगै अहिले खेलकुद गतिविधि ठप्प बनेको छ। तालिका समेत सार्वजनिक भइसकेका खेलहरू हुन सकेका छैनन्, जसको कारण खेलाडी मारमा परेका छन् नै। संक्रमणपछि हुने खेलमा जित निकाल्न पनि खेलाडीहरूलाई निकै सकस पर्ने देखिन्छ। खेलकुद गतिविधिको विकासको लागि सरकारवालाले वैकल्पिक योजना बनाएर अघि बढ्नै पर्छ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। अर्को हप्ता यस्तै विभिन्न सामाजिक विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।